लेखेका डायरीका पानाहरूभित्र कतै बाँचिरहेको उसको जीवन, अनि त्यही जीवनभित्रका भोगाइहरू समेटेर आज उसको जीवन प्रयत्न तिमीलाई सम्बोधन गर्दैछु शिला। मैले सम्बोधनको अधिकारी होइन म, न त उसको गुलाकी नै, तर ऊ बिनाको रङ्गहीन तिम्रो जीवनभित्र गुम्सिएर रहेका कयौं प्रश्नहरूको गाँठो फुकाउन जरुरी ठाने मैले, र यो चेष्टा गरे आज। रिसानी माफ हो शिला। उसले डायरीको अघिल्लै पानामा लेखेको छ ठुला ठुला अक्षरमा, मान्छेहरू ढुङ्गामा मन हुँदैन भन्थे, तर ढुङ्गाभित्रको मन मैले छामेको छु। थाहा छैन उसले किन लेख्यो यो वाक्यांश। सायद तिम्रो नामसँग सापेक्ष बनाउन खोज्यो होला। तिमीहरू बीचको सम्बन्धभित्रको यथार्थहरू जे हुन् जे छन्, तर बाहिरबाट देख्दा कहिले कसैले तिमीहरू बीचमा दूरी महसुस गरेन। त्यो सामिप्यता कायम गर्न तिमीले भन्दा कयौं गुणा बढी लगानी उसले गर्यो होला, र त सगौरव लेख्यो होला ढुङ्गाभित्रको मन मैले छामेको छु भनेर। त्यति भनिसकेपछि पनि के तिमीलाई ढुङ्गा नै ठानिरहनु र शिला नै भनिरहनु न्यायोचित होला र? तिमी भित्रको मन छोएर उसैले राखिदिएको नाम शिलु सम्बोधन गरेर बोल्न मन लागेको छ आज मलाई तिमीसँग। अधिकार त नदेउली तिमीले, तर उसको अनुपस्थितिमा त्यो अधिकार हत्याउने दुस्साहस गर्न मन लागेको छ आज मलाई। शिलु हेर त, तिमीलाई ढुङ्गा पनि भन्न थालेको नि 10 वर्ष भएछ। यो 10 वर्षको लामो परिवर्तनमा के पाएँ मैले, अनि के पायो तिमीले? जे उसले दिन सकेन त्यो दिन्छु या दिउँला भनेर दाबी गर्ने औकात ममा छैन, किनकि जुन चिज जुन बेला दिनुपर्ने थियो त्यो चिज त्यही बेला दिन नसकेपछि लगन पछिको पोतेको अर्थ रहँदैन शिलु। आम मान्छेको जिन्दगीमा पनि हाम्रो जस्तै कहानी लेखिएको हुन्छ सायद, र त्यसैले त दुखी छन् संसारका मान्छेहरू। हामी एक थोक चाहन्छौँ भन्न सक्दैनौँ, खुसी पार्न खोज्नेहरू आफ्नै पाराले बुझ्छन्, अर्कै थोक दिन्छन् जसले हामीलाई खुसी पार्नै सक्दैन, अनि त्यो दिएको चिज नकारेर हामी पनि दुखी पार्न सक्दैनौँ। जीवनमा योभन्दा ठुलो मजबुरी के हुन सक्छ र शिलु? त्यसैले त तिमी पनि साथीहरूसँग कुरा गर्दा भन्दै होली यदा कदा जिन्दगी आखिर सम्झौता रहेछ भनेर, अनि म पनि त त्यो बाहेक अर्को वाक्य भेटाइरहेको छैन यो जिन्दगीमा परिभाषित गर्नलाई। खैर शिलु, धेरै धन कमाए, घर छ मेरो काठमाडौँमा, बुटोलमा 8-10 वटा घडेरी छन्, आफ्नै गाडी छन्, खानपान रहनसहन उठबसमा कुनै कमी नै छैन। मानौ स्वर्ग भनेको मेरो यही जिन्दगी हो भौतिक रूपमा। तर शिलु, यहाँ कसैको अभाव बिजाउँदो रहेछ घरिघरि, कसैको कमी महसुस हुन्छ घरिघरि, थुप्रै पुगेर पनि केही नपुगे जस्तो लाग्छ घरिघरि, एकान्तमा चिच्याइरहन्छु घरिघरि। मृत्युसँगको लडाइँमा उसले जित्यो भनौँ कि हार्यो भनौँ मैले, जीवनसँगको लडाइँमा तिमी हारिरहेकी छौ भनौँ कि जितिराखेकी छौ भनी ठान्नु मैले, अनि धनसँगको लडाइँमा मैले जितिराखेको छु भनौँ कि हारिरहेको छु भनौँ, जे भनौँ शिलु, हामी तिनैजना हारिरहेका छौँ आफ्नो लडाइँमा। उसलाई मृत्युले हरायो, तिमीलाई जीवनले हराउँदैछ, अनि मलाई पैसाले गलाउँदैछ, हराउँदैछ। किन दौडाएँ मैले आफ्ना विचारहरूलाई 7 समुद्र पारी, अनि विचारले किन एकाएक बोलायो त्यो ठाउँमा मलाई। तिमीसँगको अबको भलाकुसारीमा खुल्दै जाला राज, भलाकुसारी गर्ने यदि इजाजत तिमीले दिन्छौ भने। तर कुरा यहाँ तिम्रो र मेरो बीचको सम्बन्धको भन्दा पनि उसको जीवनसँग गाँसिएको तिम्रो सम्बन्ध, अनि सम्बन्धभित्र तिमी दुईले भोगेको जीवनको हो, जुन उसका सजीव भावहरूमा निर्जीव लेखनीभित्र कैद गरी मलाई पार्सल गरी पठाइदियो उसले। पार्सल गरी पठाइदियो। किन पठायो उसले 7 समुद्र पारी आफ्ना भावनाहरूलाई, आफ्नो भोगाइहरूलाई, त्यो पनि मेरै ठेगाना खोजी खोजी। वृत्तान्त सम्पूर्ण यहाँ बताउनु नपर्ला सायद, जसरी बुझ्यो त्यो अभागीले हाम्रो सम्बन्धलाई त्यसरी पठायो, हकले पठायो, अधिकारले पठायो, त्यो महान आत्माले आफ्नो मुटुलाई हकले पठायो। गल्ती गरेन केही उसले, पठाउनु पर्ने मान्छेलाई नै पठायो। गुनासो छैन उसँग, मात्र गुनासो तिमीसँग छ मलाई। किन बुझिन उसलाई किन बुझ्न खोजिन उसको मनलाई अनि त्यो मनभित्रको महानतालाई किन बुझ्न खोजिनौ? मान्छे होइन शिलु, देउताको साथ पाएकी थियो तिमीले, जुन साथ सँगै रहँदा निभाउन जानेको भए सायद 10 वर्षमै तिमीले एउटा स्वर्णिम युग जिउँदी हो जीवनको। तर अभागी बन्नेर त्यस्तै बानी परेकी तिमीलाई त्यो सौभाग्य कहाँ नसिब भयो तिमीलाई शिलु? मेरो शब्दले तिम्रो घाउमा नुनचुक लगाउने काम गरेछन् भन्ठान्नु।
यो पनि मेरो भाग्यको कहानी हो, जहाँ मलाई जीवनका रङ्गीन दुई पल नसिब भए। न त आफ्नो मान्छेको साथ अनि साथ हुनुको एहसास, न त दुई चार मिठा शब्द नै मलाई नसिब भए। हो यस्तै ठान्नु, तिमीले त्यसरी ठान्यौ भने तिमीले गरिरहेका काममा तिमी सफल होली र म पनि मैले गर्न खोजेको काममा सफल बनुला। त्यसैले पनि सिलु, मेरो आवाज आज जति कठोर बने पनि तिमी नरुनु, एक नरुनु तिमी। हाँस्ने बेलामा रोइरह्यो सधैँ, अब पनि रोयो भने आँसुको अवमूल्यन हुन्छ सिलु, आँसुको अवहेलना हुन्छ। जीवनमा सोच्दै नसोचेका अनौठा खुसीहरू पनि फुल्न सक्छन् कहिलेकाहीँ। आज नरुनु सिलु, तिमी पटक्कै नरुनु, रुँदै नरुनु। सिलु, थुप्रै कुराहरू लेखेको छ उसले डायरीमा। सबै कुराहरू उल्लेख गर्न सम्भव पनि छैन यहाँ, तर त्यो पत्र जुन उसले तिम्रो नाममा लेखेको छ, ऊ चाहन्थ्यो त उसले तिम्रो हातमा थमाएर मृत्युवरण पनि गर्न सक्थ्यो होला। त्यो पनि नसकेरै त होला बिचरा, म कहाँ पठाइदियो डाइरेक्ट। कति माया गर्न सक्छन् आगे सिलु कोही कोही त, कति ठुलो हृदयको धनी हुन्छन् है कोही कोही त। काश त्यस्तै हृदयको धनी म हुँदो हो। खैर, फेरि भाग्य म आफ्नै धुनमा भाग्य, स्वार्थी मान्छेको साथमा परे म, फेरि आफ्नै कुरामा अल्छे म। सिलु, त्यो अभागी पुरुष, त्यो सधैँको दुखी पुरुष अनि त्यो त्यागी पुरुष, उसका एक एक शब्द वाचन गर्दैछु मैले। सुन तिमीले, तिम्रो नाउँमा उसका आँसुले लेखिएको राम कहानी। प्राण प्यारी मेरी अर्धाङ्गिनी, मेरो मृत्यु पछिको जीवनमा तिमी एक्लै हुनेछौ वा कोही तिम्रो साथमा हुनेछ, म अन्दाज गर्न सक्दिनँ। मेरो यादको कुनै अंश बाँकी रहला तिमीमा, ती ठकुवा पनि गर्न सक्दिनँ। तर यति जरुर भन्न सक्छु, तिमीलाई बिजाइरहेको काँडा अब बिजाउन छोड्नेछ। तिम्रो मुटुमा गडेको खिया लागेको किलो उक्लिनेछ अब, जरुर। अनि तिम्रो मौनताभित्रको वेदनाले आफ्नो आकार घटाउनेछ, जरुर सिलु। हाम्रो बिहे हुनुभन्दा अघिल्लो रात म एक्लै बसेर रोएको थिएँ। केटी हेर्न पनि आफन्तले झिकाइदिएको तिम्रो फोटो हेरेर आँखाभरि आँसु पारेर प्रश्न गरेको थिएँ तिमीलाई सिलु, के माया गरौली त मैले भन्दा बढी? थाहा छैन सिलु, किन तुलना गर्न पुगेँ मैले मेरो र तिम्रो मायालाई। सायद आश अलि बढी गरेको थिएँ मैले तिमीबाट। धेरै कुरा सोचेको थिएँ। एउटा सामान्य कर्मचारी, त्यो पनि प्राइभेट अफिसमा काम गर्ने, भोलि श्रीमतीले यो ल्याइदिनुहोस् त्यो ल्याइदिनुहोस् भन्ने कहाँबाट कसरी ल्याउने झस्किन्थे। तर हिम्मत भित्रैबाट पलाएर आउँथ्यो। माया गर्ने मनले सान्त्वना दिँदै भन्थ्यो, किन चिन्ता गर्छस्, मायाले ल्याइदिएपछि त पिठो पनि पकवान बन्छ, खद्दर पनि रेशम बन्छ, न मिठो पनि मिठो बन्छ। अनि सब माया हो मनोज, सब माया। मनले यसरी सम्झाउँदा उत्साहित हुन्थे म, अनि प्रण पनि गरिहाल्थे, साँच्चै हो मन, तैँले ठिक भनिस्। मैले यति माया गर्नेछु कि, यति माया गर्नेछु कि उनी कुन संसारमा बाँचिरहेकी छिन् त्यो नै बिर्सिने छिन्। भलै महँगा लत्ता कपडा गहनाले सजाउन नसकौँला, तर उनलाई मेरो मनको सिंहासनमा रानी बनाएर राख्नेछु। मैले कुनै ताजमहल बनाइदिन नसकुला उनको लागि, तर मायाको मन्दिरमा उनको मूर्ति प्रतिष्ठा गरेर सधैँ पूजा गर्नेछु। एक चिम्टी सिन्दुर र चुरापोतीसँग साटेको उनको जीवनको हर सम्भव रक्षा गर्नेछु। माया नै मायाले सजाउला उनलाई, माया नै मायाले हँसाउला उनलाई। के सोचेको थिएँ, सोच्नुसम्म सोचेको थिएँ, अनगिन्ती सोचेको थिएँ। सुहाग रातको त्यो कालो रात, सबैले भन्थे सुहाग रात रङ्गीन हुन्छ रे। मैले पनि सपना सजाएको थिएँ मेरो त्यो रात पनि औधी रङ्गीन हुनेछ। तर मैले घरभित्र आएको चन्द्रमामा ग्रहण लागेको थियो त्यो रात। नजिकै गएर तिम्रो अनुहार पढ्न खोजे, आँसुले गालाको पानाभरि मेरो नजिक कोही नआउनु भनेर लेखे जस्तो लाग्यो। न वाक्य फुट्यो, न तिम्रो आँसुको धारा नै रोकियो। तकिया च्यापेर कोठाबाट बाहिर निस्किए। चिसो थियो बरन्डा, मङ्सिरको महिना। त्यही चिसोमै थचक्क बसेर चिसै दिमागले कुरा खेलाउन थाले। होइन, यो त नामर्दीपन भयो। ठिक छ, जेलाई सुहागरात भन्छन् त्यो लागु नहोस् मेरो जीवनमा। तर कसैकी छोरी बिचरी आफ्नै जन्मघर, दाजुभाइ दिदीबहिनी, आमा बुबा साथी सङ्गी सबै छोडेर मेरो नितान्त मेरो शरणमा आएकी छे। केही वेदना त पक्कै होला, हुन सक्छ माइतीसँग बिछोडको वेदना मैले उसको वेदना नबुझिदिए कसले बुझिदिन्छ र? यस्तै सोच्दै थिएँ। माया गर्ने मनले एकाएक धकेलेर भित्र पुर्याइदियो मलाई, अनि वाक्य पनि फुटाइदियो, शिलाजी किन रुनुहुन्छ, अब नरुनुहोस्, टाउको दुख्छ। मैले एक्सपेक्ट गरेको थिएँ श्रीमतीलाई पनि जी तपाईँ भन्छन् र सिलु तिमी भन्नुहोस् न भनेर, तिमीले कर गरौली भनेर। त्यसैले त अघिल्लो रात तिम्रो फोटो हेरेर सिलु तिमी भनेर सम्बोधनको सुरुवात गरेको थिएँ मैले, र मनमनै सिलु भन्न रिहर्सल पनि गरेको थिएँ। तर सिलु, त्यही सिलु शब्द मेरो कण्ठभित्र अड्किने गरी तिमीले भन्यौ, प्लिज मनोजी मलाई एक्लै छोडिदिनुहोस्। म अवाक भएँ सिलु।
के बोल्नु मैले एकाएक बाहिर निस्के। सायद म भित्रको पुरुष मनी रिसायो क्यारे। अनि बाहिर निस्केपछि हतार हतार सोचे पनि हाले, कस्ती तालकी केटी रहेछ यो। के यस्तो वाक्य कुनै सुहागरातमा कुनै जोडीले प्रयोग गरेको छ होला? मलाई एक्लै छोडिदिनुहोस् भनेर पुरुष मनको जवाब फेरि मेरै मायालु मनले दियो। त्यस्तो होइन मनोज, दिनभरिको थकान, माइतीसँग बिछोडिदाको पीडा, नयाँ घर, नयाँ बिस्तारा, नयाँ अनुहार, एक किसिमको डर, संकोच अनि एक किसिमको लाजले भूमिका खेलेको हुनुपर्छ। त टेन्सन नले, म छु नि। माया मनमा भएपछि हरेक रातलाई सुहागरात जस्तै सोनी बनाउन सकिन्छ। जा, अन्तिम पल्ट नरुन भन अनि त अर्कै कोठामा गएर सुत। यदि तिम्रो माया साँचो रहेछ भने बोलाउन आफै आउँछिन्। रोएर सकिएपछि मनले यस्तै भन्यो। मैले खुरुखुरु आज्ञाकारी बालकले चाहिँ मायालो मनको कुरा सुने र तिमीलाई सम्झाउन कोठाभित्र प्रवेश के गरेको थिएँ। तिमी रुँदा रुँदै निधाइछ्यौ। लामो सास फेरे। ल ठिकै भयो, दुःखै गर्न परेन। यस्तै सोच्दै सिरानी च्यापेर बैठक कोठामा गएर सुते। तिमी राति बोलाउन आयौ आएनौ, बोलायौ बोलाइन्यौ, मैले थाहा पाएँ पाइन खै, वा तिमी आउँदै आइनौ। तर बिहान भालेको टाको सँगै घुम्तो हालेर चिया लिएर आउँदा चाहिँ तिमी रुन छोडिसकेकी थियौ। आँसु बगाएर त्यो प्रष्टै देखिन्थ्यो। त्यसपछि के थियो र जीवनमा? त्यो त तिमीलाई र मलाई बाहेक कसलाई पो थाहा छ र सिलु। दुनियाँले बाँची भने तिमीलाई, साथीहरूले नामर्द भने मलाई, तर हम बिस्तर नभई सृष्टि कहाँ हुन्थ्यो रहे सिलु। तैपनि तिमीसँग कुनै गुनासो राखिन मैले। परिवारलाई देखाउन एउटै कोठाभित्र सुते जस्तो गरे पनि एउटै कोठाभित्र दुई अलग अलग बिस्तारा बन्नु जस्तो विडम्बना के हुन्छ र सिलु लोग्ने स्वास्नीको सम्बन्धमा? चाहना थियो श्रीमतीले यो ल्याइदिए भन्नुहोस्, त्यो ल्याइदिए भन्नुहोस्, घुमाउन लैजा भन्नुहोस्, सन्तान खेलाउने चाहना राखोस्। तर त्यो कुनै कष्ट उठाइन्यौ तिमीले। किन त्यति धेरै माया गर्यौ सिलु मलाई? दुःख हुन्छ भनेर दुःख दिन नखोजेको होली तिमीले। अरू त अरू श्रीमतीलाई सरप्राइज दिन्छु भनेर ल्याइदिएका कयौँ चिजबिजहरू देख्दा न त ओठ खोलेर हाँस्यौ, न त आँखा बढा बढा पारेर आश्चर्य भयो। एकदम सादा, एकदम ब्ल्याक एन्ड व्हाइट, एकदम प्लेन व्यवहार गरिरह्यौ। मानौ म तिम्रो पति नभई घरमा आएको कुनै पाहुना हो जसको सत्कार गर्नु तिम्रो कर्तव्य हो। जे सोधे पनि होइन ठिकै छ, म ठिक छु बाहेक उत्तर अरू कहिले आएन तिमीबाट। चाहना थियो उसले पनि मलाई सोधिरहोस् जसरी मैले सोध्ने गर्छु घरिघरि। तर सोध्नु त के, बोल्नेको नाममा तकस लागेको जस्तो हुन्थ्यो तिमीलाई। माया गरिनौ मलाई भनेर भन्दैन सिलु। माया गरिरह्यौ, माया गरेरै त होला। पकाइरह्यो, खुवाइरह्यो, कपडा धोइरह्यो, सेवा गरिरह्यो, तर मेसिनले जस्तो पुरै मेसिन जिन्दगी जिरह्यो। तैपनि मेरो धैर्यको बाँध टुटेन कहिले। तिमीले त के सोच्थ्यौ थाहा भएन, तर म सधैँ एउटै कुरा सोच्थेँ। म यो सुन्दरी युवती, यो सुकुमल युवती, यो सादा युवती जो मेरो श्रीमती भइसकेकी छ, यसलाई कुनै न कुनै दिन म प्रेमिका बनाएरै छोड्नेछु, साथी बनाएरै छोड्नेछु, जीवन साथी बनाएरै छोड्नेछु। जीवन साथी भन्ने शब्द साह्रै प्यारो लाग्थ्यो मलाई। जीवनभरको साथ दिने साथीलाई त जीवन साथी बनिन्छ होइन र सिलु। त्यसैले त मैले जीवनभर तिमीलाई साथ दिने अठोटका साथ रिजाउने लाख प्रयास गर्थेँ। म मेरो प्रयासमा कति सफल रहेँ त्यो तिमी नै जान सिलु। तर तिमी भित्रको निराश मन मैले छुन कुनै कसर बाँकी राखिन, त्यो मनमा रस भर्न कुनै कसर बाँकी राखिन। र त्यस्ता अनगिन्ती प्रयासहरू, लाखौँ प्रयासहरू गरिरहँदो हुँ सिलु। तर म त्यति भाग्यमानी नै भइरहन सकिन सिलु, सकिन म। सिलुहरूको जोडी देख्दै ईर्ष्या लागेर आउँथ्यो। आफ्नो जीवन फर्केर हेर्थे, उदेक लागेर आउँथ्यो। तर धन्न मलाई र मेरो हौसलालाई बचाइराख्ने एउटा मायालु मन मनमा थियो। त्यही मन जुन मनले तिमीलाई अघोरै माया गर्थ्यो, जुन मनले तिम्रा कुनै व्यवहारको वास्ते नगरी तिमीलाई एकहोरो माया गर्थ्यो। एउटै देह थियो मेरो यो मनको, तिमीलाई दुःख पर्दा छायाले सम्म नछोस्। सधैँ प्रतीक्षा गरिरहेको हुन्थ्यो मन। कुनै दिन त सिरुले आफ्ना खिलखिलाउँदा ओठ खोलेर गुलाफी नजर जुदाउँदै शर्मिला अधर कपाउँदै भन्ने छिन्, मनोज म हजुर बिना बाँच्न सक्दिनँ। हो सिलु, यही चाहन्थेँ मैले। तिमीले मेरो जीवन रहेसम्म मलाई माया जताउन एउटै वाक्य भन, म हजुर बिना बाँच्नै सक्दिनँ। यही एउटा चाहना थियो। तर प्राण प्यारे, त्यही चाहना गाढो भयो जीवनमा। त्यही चाहना अभिशाप बन्यो जीवनमा। म हजुर बिना बाँच्न सक्दिनँ भनेर उच्चारण पनि गर्न नपाउने भयो। सोधे थाहा हुने त हुने सिलु, कहिले सोध्यो हजुरलाई कस्तो छ भनेर। अनि म पनि केही नहुँदै यस्तो छ र उस्तो छ भनेर सहानुभूति बटुल्ने खालको पनि त थिइनँ। तिमीले सोध्दै नसोध्नु र मसँग तिमीलाई आफ्नो हालखबर बताउन कुनै विषय नहुनु बीचमा एउटा अनौठो विषय प्रवेश गर्यो सिलु, एउटा अनौठो विषय। तिमी बिस्तारै पग्लिँदै थियौ, म बिस्तारै निप्दै थिएँ। तिम्रो र मेरो जोडिएको जिन्दगी देख्नेलाई त उज्यालो देखिन्थ्यो दीप बले जस्तै। तर तिमी पग्लिँदै गरेको र म बल्दै सकिँदै गइरहेको मनको सिरा जस्तो कस्तो अनौठो मोड जिन्दगीको सिलु।
तिमी नजिकिन थाल्यौ बिस्तारै, म टाढिन थालेँ बिस्तारै। तिमीले बिस्तारा दुईवटा नराखौँ भन्ने अमुक इच्छा राख्यौ घरिघरि। म छुट्टा छुट्टै बिस्तारामा रमाउने बानी परेको अभिनयमा लिप्त भए सधैँभरि। तिमी घुम्न जाने मिठो खाने चाहना राख्न थाल्यौ बिस्तारै, म फुर्सद नभएको बहाना गर्न थालेँ एकाएक। तिमी मेरो हातमा सरप्राइजका पोको देख्न थाल्यौ बिस्तारै, म आफै सरप्राइज हुँदै गएँ आफ्नै भाग्यसँग। तिमी मनोज नामको पुरुषभित्र श्रीमान खोज्न थाल्यौ, साथी खोज्न थाल्यौ, जीवन साथी खोज्न थाल्यौ बिस्तारै। म शिला नामकी स्त्रीको गुण मारेर बैगुनको खेती गर्न थाले छन्छन्। तिमी माया रोपेर सृष्टिको फूल फुलाउने रङ्गीन सपना बुन्न थाल्यौ बिस्तारै। म फूल चुस्दै हिँड्ने भमरा हुँ भन्दै स्वयं नाङ्गिन थाले तिम्रो सामु। किन गरे एकाएक फरक व्यवहार तिमीसँग? त्यस्ता व्यवहारले जति बेला तिमी पुरै नितान्त मेरी सिलु बन्न तम तयार थियौ। किन गरिरहेको मायाको खेतीमा घृणाको बीजारोपण गरे मैले? माया नै मायाको फसल दिन तम तयार थियौ। अधरले चुमुला भनेको तिम्रो मुहारमा किन न्यु खोजी खोजी मैले आफ्नो फोहोरी हातको चड्कन बर्साएँ? किन शरण परी परी पाउमा झुलिँदा पनि मैत जा भनी कपाल फुत्ल्याएँ? किन अनुनय विनय गरेर मेरो साथ, मेरो माया, मेरो पुरुषार्थ माग्दा पनि मनगढन्ती गाली र आरोप लगाएर रुवाएँ तिमीलाई? किन ममा एकाएक यो सब परिवर्तन? जान्न चाहन्छु सिलु, जान्न चाहन्छु तिम्रो मनमा म प्रति घृणा उत्पन्न गराउन। त्यही मनमा खुसी उत्पन्न गराएर आजीवन हाँसी खुसी बाँच्न चाहन्थे। त्यही मनमा घृणा उत्पन्न गराएर फेरि मैले किन चाहेँ? जान्न चाहन्छु सिलु। हो, तिमीबाट सजिलै छुटकारा पाउन। हो प्राण प्यारी सङ्गिनी, म चाहन्थे तिमी मलाई सम्झेर कहिल्यै नरोनु। तिमीमा मेरो यादको, मेरो सद्गुणको कुनै पनि अंश बाँकी नरोस्, ताकि त्यही यादले रोहाउँ तिमीलाई घरिघरि। माया गर्थे कि लाठी तिमीलाई, मरेर माया गर्थे। तिम्रो आँखामा एक थोपा आँसु पनि मलाई सह्य हुँदैन थियो सानो। अनि आफै भन त, अनि कसरी कल्पना गर्न सक्थे म बिना तिम्रो एक्लो जीवन? कसरी कल्पना गर्न सक्थे? ज्यानमा देखिने कुनै खोट थिएन सिलु। खै कुन आश्चर्य हो, एकाएक जीवाणु भेटियो, त्यो पनि ब्लड क्यान्सरको। भन्नु त छँदै थियो एक दिन, त्यसमा पनि डाक्टरले मिति नै तोकी थियो। समेट्नु पर्ने खुसीहरू हजार थिए, तर समय ज्यादै कम थियो मसँग प्यारी। सुनाऊ कसलाई सुनाऊ, नसुनाऊ कसरी नसुनाऊ? डाक्टरले दिएको 6 महिनाको म्याद। म पागल जस्तो बन्थे सिलु घरिघरि, चिच्याउँथे, रुन्थे, अनायासै त्यस्तो व्यवहार गर्थे जुन एउटा देवतालाई गर्ने सोच्दैन थियो। आखिर देवती त मन्न थालेकी थियो नि त, होइन र सिलु? हेर त प्यारी, देवता पनि मर्दा रहेछन् यहाँ। पाँचुन्जेल कुनै न कुनै दिन मेरी बनाउँछु भनेर गरेको त्यो अठोटमा तिमीले ढिलै भए पनि सघाइदिएकोमा मनदेखि धन्यवाद छ प्यारी तिमीलाई। यो सब सुनेर मसँग नरिसाउनु प्यारी। मैले घर छाडेको म मर्नको लागि हो, तिमीलाई दुःख दिनको लागि होइन। औधी माया गर्थेँ के लाठी तिमीलाई, औधी माया गर्थेँ। म नसकेर घर छोडेको हो सिलु। आत्महत्या गर्न सक्दिनँ होला, तर एक दिन विज्ञान साँचो छ भने तिमीले यो पत्र पाउँदासम्म म मरिसकेको हुनेछु। मायामा डुबेर हेर्नुपर्छ प्यारी, मायामा सब सम्भव छ। मेरो देह मरे पनि मेरो आत्मा त्यही प्यारो मान्छेको अधीनमा हुनेछ जुन मान्छे तिम्रो लागि बितिसिएको थियो कुनै दिन। तिमीले आँखाको आँसु पुछेर निहाल्नु उसलाई, उसको मुहारभरि म बाँचिरहेको हुनेछु। तर मनोज नामको पुरुषको अस्तित्व सकिएर जानेछ र धेरै ढिला भइसक्नेछ। जति बेलासम्म तिमीले सबथोक थाहा पाएकी हुनेछौ। त्यसैले पनि हाँसेर बिदा देऊ प्यारी, मलाई हाँसेर बिदा देऊ। तिम्रो सुखी, तिम्रो खुसीमा नै मेरो आत्माले शान्ति पाउनेछ। हाँसेर बिदा देऊ प्यारी, मलाई हाँसेर। सिलु, मनोजको जीवनसँग तिम्रो जीवन जोडिनुभन्दा कयौँ समय अगाडिको कुरा हो। म कलेजको सबैभन्दा टल एन्ड ह्यान्डसम, कयौँ मोडर्न केटीहरूलाई छोडेर एउटा सिधा सादा केटीको माया जालमा परेको थिएँ। अनौठो सोख थियो मेरो बाइकको पछाडि जिन्स लगाएकी मोडर्न शिलालाई राखेर पुरै बुटोल बजार घुमाउने अनौठो इच्छा पालेको थिएँ। धनको कमी पनि खासै थिएन, बुबाको पेन्सन, दाजु युकेमा। तर पनि मेरी शिलालाई संसारको सबैभन्दा बढी खुसी देउला भन्ठानेर विदेशिनु मेरो लागि अभिशाप बन्यो। त्योभन्दा कयौँ गुना अभिशाप तिम्रो लागि बन्यो। म त हेर जे बाँचे एउटै जीवनभित्र बाँचे, दुःख पनि एउटै जीवनको भोगे, सुख पनि एउटै जीवनको भोगे। तर तिमी कतिवटा जीवन बाँच्यो एउटै जुनीमा। कसैकी छोरीको जीवन, कसैकी प्रेमिकाको जीवन, कसैकी पत्नीको जीवन। त्यो पत्नी जुन पत्नी बन्नै सकिन, जुन बेला पति माया दिन लालाइ थियो, त्यो पत्नी सधैँ त्यो धोकेबाजको सम्झनामा बाँचिरहे यो 10 वर्षसम्म। खोसिलु, तिम्रो गुनेगार हुँ म, तिम्रो अपराधी हुँ म। तिमी किन मनोजकी पत्नी हुन मन्जुर गर्यौ भन्ने प्रश्न भन्दा कयौँ गाह्रो प्रश्न म आफैलाई सोध्नु पर्ने हुन्छ। सोधे पनि त किन शिलालाई अपनाउनबाट पछि हटिस्? जवाफ मैले शिला पर्खिनन् भन्न पनि सक्छु, तर शिलाको पर्खिन सक्ने कन्डिसन हुँदो हो त, पर्खी बस्ती हुँदो हो त, नत्र माया नै नभएको भए कि आफ्नो बसी बसाउ घर उजाडेर तेरै सम्झनामा रात दिन रुदी हो त। अनौठो छ सिलु, नेपाली समाजको परम्परा अनौठो
छ। तिमी महिलाहरूको लागि हिजो एउटा पुरुषले धोका दिएर धनको पछि दौडियो, अर्को पुरुषले हात थाम्छु जीवनभर साथ दिन्छु भनेर बीच बाटोमै ईश्वरको प्यारो बनेर गइदियो। यहाँ दुई दुई पुरुषको कारणले एउटी अबला नारी विक्षिप्त परेकी छे। न उसको ओठमा हाँसो छ, न उसको मुहारमा कुनै उमङ्ग छ, न उसलाई आफ्नो मनको जवाब मिलिरहेको छ, न त उसलाई सहारा दिने कुनै हात मिलेको छ। विचित्रको ससिलो यो दुनियाँ, दुखियालाई छानुपछि दुखै दुःख। सहानुभूति प्रकट गर्यो सुदीपले भनेर पनि नभन्नु, खाटा बस्न लागेको घाउ कोट्याएर नुन छर्क्यो पनि नभन्नु। जति मनभरि प्रश्नको भारी बोकेर बाँच्न गाह्रो हुन्छ, त्यति नै भारी बिसाएर प्रश्नको काँटो फुकाएर बाँच्न सजिलो हुन्छ। मेरो एउटै चाहना, तिम्रा मनको बोझ सबै बिसाइदेऊ। सक्छौ, माफी गर्न सक्ने मन छ भने त्यो बोझ मलाई सुम्पिदेऊ। माग्न त नहुने वसिलो स्वार्थी बनेर, तर पनि जीवन लामो छ। यो जीवनको एक एक पल महत्त्वपूर्ण छ। पल पलका दुःखको लेखाजोखा गरेर तिनै खुसी र दुःखलाई एकअर्कासँग साटासाट गरेर जीवन बाँच्नु बुद्धिमानी हुन्छ सायद। म अज्ञानी आफै बुद्धिमानी कहाँ बन्न सक्थे रसिलो, तर मृत्यु बोकेर आफ्नो आदर्श छोडेर गएको त्यो महान आत्माले शान्ति पाउनुपर्छ। थोरैलाई भए पनि माया गर्न सिकेको सुसिलो, भन्ने कुरा समयमै भन्नुपर्ने रहेछ, नत्र त भन्नै नपाई लीला समाप्त हुँदो रहेछ। हेर त, हुन त मृत्युले कसलाई छिटो खान्छ भन्छ रसिलो, त्यसैले त मृत्युलाई छलेर भन्न मन लागेको छ तिमीसँग। हो, आज हाँसो पुछिदेऊ, जति रुनु रोयो। जिन्दगीको रथमा नयाँ पाङ्रा हालौँ, गुडाउँ जिन्दगीलाई एकपटक सिलो। हो सिलो, म तिमी बिना सायद बाँच्नै सक्दिनँ। मृत्युलाई छलेर भन्दैछु आज, उही आदर्श पुरुषले सिकाएको वाक्य, जीवनभर तिमीलाई साथ दिनेछु। नत्र म पाछी लाउरेले यति बोल्न जानेको भए के हुन्थ्यो के जे होस् भन्ने कुरा समयमै भन्नुपर्छ। समयले पर्खिँदो रहेनछ सिलो, समयले कसैलाई चिन्दो पनि रहेनछ। त्यसैले समयलाई चिने जस्तै गरेर पुनः एकपटक भन्छु, म तिमी बिना धरोधरमा बाँच्नै सक्दिनँ सिलो। आऊ आऊ सिलो, मेरो जीवनमा आऊ। त्यो महान आत्माको अन्तिम इच्छा सम्झेर आऊ। म पर्खिरहेको छु सिलो। आऊ सिलो, लैला मज्नु मुना बदल्ने जस्तो माया गर्नु छ। आऊ सिलो, आऊ। म कुरेर बसेको छु, मेरी प्राण प्यारीलाई म कुरेर बसेको छु। जिन्दगीमा अब कहिल्यै धोका दिने छैन। तिम्रो अँगालोमा म झुल्लुम्म डुब्नेछु। मेरो अँगालोको यति धेरै माया सुम्पिनेछु तिमीलाई, तिमीले विश्वास पनि गर्न सक्दिनौ। आऊ सिलु, आऊ।